एउटा पार्टीबाट अर्को पार्टीमा जाँदाखेरि धेरै नै अब विगतको पार्टीहरूमा धेरै राम्रो नराम्रो तिता मिठा अनुभवहरू रहेको हुन्छ। त्यस कारणले गर्दा हामीलाई पनि सधैँभरि पार्टी चढेर हिँड्ने बस्ने मान्छे छैन। त्यस कारणले गर्दा अलिकति मनमा लाग्छ यो कुरोहरू पार्टीमा यसरी अरूपट्टि जाँदाखेरि अलिकति कस्तो पार्टी जाने भन्ने कुरो लाग्छ। तर पनि हामीले धेरै लामो चर्चा परिचर्चा गऱ्यौँ साथीहरू बिचमा साथीभाइ बिचमा अनि थुप्रै थुप्रै चर्चा परिचर्चा गरेपछि जुन प्रकारले अहिले पहाडको राजनीति बदलिरहेको छ माहौल बदलिरहेको छ यो माहौललाई हामीले पनि यसलाई आत्मसात गर्नुपर्छ यसको रसपान हामीले पनि गर्नुपर्छ भन्ने एउटा हामीले अठोट गरेर आज आएको हौँ है। र विशेष गरेर जुन प्रकारले एउटा 2017 बादमा आज यहाँ पहाडमा एउटा माहौल सृजना भएको छ शान्ति अनि सद्भावनाको माहौल सृजना भएको छ त्यो शान्ति अनि सद्भावनाको माहौललाई नै सिरोपर गरेर आज हामीले यहाँ पार्टीमा समर्थन जनाएको है। यसको पछाडि हाम्रो कुनै प्रकारको आफ्नो शर्तहरू लुकेको छैन पार्टीभित्र बस्नुमा हाम्रो कुनै प्रकारको शर्तहरू लुकेको छैन हामी निस्वार्थ भाव लिएर आज पार्टीमा आएका छौँ। र विगतको दिनमा हामीले इलेक्सनमा खडा हुँदाखेरि मैले पनि थुप्रै यहाँको सुनादाको जनताहरूमा जाँदा थुप्रै आशा भरोसाहरू देखाएको थिएँ अनि म गर्नु सक्छु भन्ने एउटा मैले उहाँहरू सबैलाई एउटा परिकल्पना गरेको थिएँ। हाम्रो सुनादामा थुप्रै थुप्रै गर्ने जग्गाहरू छ अनि गर्नु पनि सक्छौँ भन्ने कुरो हामीले सोचेको थियौँ। तर इलेक्सनको रिजल्ट अर्कै भएको कारणले गर्दाखेरि अब सत्ताधारीदेखि अलग्गै रहेर यो कामहरू गर्नु सकिँदैन रहेछ भन्ने बिच सोच लिएर नै आज हामी फेरि यहाँ आइकन अब गर्ने एउटा गर्ने हामीले अफर्ट गरेको हो। त्यस कारणले गर्दा आज मिलेर काम गरौँ भनेर हामीले सोचेको हौँ। र हामीले विगतको दिनमा भनेको थियो कि सुनादा पश्चिम समष्टिमा एउटा जुन चाहिँ एउटा बजार बढ्दैछ हामीलाई एकदमै साह्रो परिरहेको छ। आज बजार बढ्दैछ तर दोकानपाट बढ्नु एकदमै साह्रो परिरहेको छ। त्यस कारणले गर्दा सुनादा क्षेत्रमा एउटा ठुलो राम्रो पार्किङको सुविधा हुनुपर्छ भन्ने हामीले सोच रहेका थियौँ अनि त्यो सोचलाई आज हामीले यहाँ आइकन साकार गर्न सक्छौँ भन्ने हामीले विचार गरेको छौँ। त्यसरी नै पर्यटन क्षेत्रमा पनि यहाँ थुप्रै थुप्रै सुनादामा जग्गाहरू छ जसलाई चाहिँ हामीले चिन्हित गरिकन अगाडि बढाउन सकिन्छ जसले गर्दाखेरि भोलिको दिनमा हाम्रो यहाँ रहेको बेकारी समस्याको थुप्रै नै हल भएर जान्छ भन्ने हामीले सोचेका थियौँ है। र त्यस कारणले गर्दाखेरि नै आज हामी यो पार्टीमा आएर यसरी काम गरेको छौँ। अब जुन प्रकारले आज हामीलाई तपाईँले समर्थन गराएर पार्टीमा ल्याउनु भयो नसोच्नुहोस् कि यो मान्छेलाई डोर खुल्छ यसले यो काम गर्छ त्यो काम गर्छ भन्ने तपाईँले पटक्कै नसोच्नुहोस्। हामी एउटा पार्टीमा बसेपछि बसेपछि हामी अर्को पार्टीमा गएर यताउता गर्ने कुरै छैन। विगतको दिनमा पनि हामी 2007 अहिलेसम्म एउटै पार्टीमा रहेर यसरी काम गरिरहेका थियौँ तर 14-15 जुन चाहिँ एउटा पार्टी थियो आज हामीले पार्टी त्याग गरेको छ जुन चाहिँ एउटा यो पार्टीले राम्रो काम गरेको छ त्यसलाई खालि समर्थन गरेको। त्यस कारणले गर्दाखेरि तपाईँहरूको माया अनि भरोसा जुन चाहिँ छ है विगतको दिनमा पनि मलाई थुप्रै माया अनि भरोसा दिनुभएको थियो तपाईँले त्यो माया अनि भरोसा मेरोबाट कहिले पनि टुट्ने छैन। र आज म यो पार्टीमा लागेँ भनेर कसैले पनि नसोच्नुहोस् कि यसले अर्को पार्टीमा गएर जातिको विरुद्धमा काम गर्छ भनेर तपाईँहरूले कहिले पनि नसोच्नुहोस्। हामी हाम्रो सुनादाको क्षेत्रमा अनि जातिको बिचमा रहेर जहिले पनि जहाँ पनि रहेर पनि हामी काम गर्नेछौँ तपाईँहरूको साथमा सधैँ रहनेछौँ भन्ने तपाईँहरूलाई वचन दिँदछौँ। र विशेष गरेर हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान अनित थापाज्यूसँग योभन्दा अगाडि पनि हामीले 2007 नै उहाँसँग काम गरेर आएको अनि उहाँ एकदमै मिलनसार हुनुहुन्छ। उहाँसँग हामीले काम गर्न सक्छौँ भनेर नै एउटा यो विचार गरिकन आज हामीले समर्थन गरेको छौँ। र आज हामी 20-25 भेला भएर आएका छौँ र भोलिको दिनमा हामी सबैजनालाई फेरि मनाइकन फकाएर ल्याउनेछौँ अनि सबैलाई सही बाटोमा दोहोऱ्याउँछौँ भन्ने कुरो एउटा मैले अनुरोध गरेको छु। किनभनेदेखि मैले बारम्बार सबैलाई भन्ने गरेको कि म हुनु त ड्राइभर होइन तर पनि ड्राइभिङ सिकेँ भनेदेखि राम्रै कुदाउँछु भन्ने मलाई कन्फिडेन्स छ अनि म कसैलाई पनि भिडमा लागिनँ कसैलाई पनि नराम्रो बाटोमा दोहोऱ्याउँदिनँ भन्ने ममाथि कन्फिडेन्स छ। त्यस कारणले गर्दाखेरि म अरू सबैलाई पनि आइकन प्रजातान्त्रिक मोर्चामा एउटा सामेल भइदिने म पर्सनली पनि सबैलाई अपिल गर्छौँ है। र सबैजना मिलेर काम गरौँ आजको दिन बादमा कसै पनि पुरानो नयाँ भन्ने कुरो हाम्रो मनबाट निस्कालिदिउँ मस्तिष्कबाट निकाल्यौँ सबैजना हामी पार्टीको एउटा कर्मर सदस्य भएर रहौँ है। र पार्टीलाई हामीले प्रोफेसनली हेर्नु हुँदैन पार्टीलाई हामीले पार्टी भनेपछि एउटा जिम्मेवारी हो रेस्पोन्सिबिलिटी हो भनेर चाहिँ हामीले यो कुरो चाहिँ मनमा लिएर काम गर्नुपर्छ अनि जुन चाहिँ रेस्पोन्सिबिलिटी पार्टी गर्न दिन्छ त्यो पार्टीको रेस्पोन्सिबिलिटी म आफ्नो सधैँ शिरमा राखेर म तपाईँहरूलाई काम गर्नेछु अनि म कहिले पनि तपाईँहरूको शिर कहिले पनि झुकाउने काम गर्दिनँ भन्ने तपाईँहरूलाई आज यहीँ वचन दिँदै मेरो सानो भनेर यसै गर्छु। धन्यवाद।